Hello guys, welcome to my new vlog. I'm back after a long time. के छ साथीहरु तपाईको खबर होप सबै ठिकै छ होला। अब हामी जान्छौँ कहाँ जान्छौँ तर थाहा छैन। भान्चुक पुगेपछि म तपाईहरुलाई कहाँ जाने हो फिक्स गराएर म भन्छु। चाम्रे भात, गुन्द्रुकको अचार अनि आलुको दम बनाएर बोकेको छु। बुके छैनौ त्यहाँभित्र मात्रै बुकेछ यहाँ त बाहिर भएर फेरि फोटो लाग्दा हुने न त सकटे त्यसै काटेर मेरो मम्मीले बुनिदिएको हो मलाई फ्रगी एयरमस भन्छ तिमी चाहिँ के भन्नु लागिरहेको छौ अरे? आज म तेरो बिजनेसलाई चाहिँ होइन अलिकति चिनाउनको लागि चाहिँ म यो भन्न चाहन्छु कि यो सबिनाको यो मिनी बिजनेस हो। तपाईँहरूलाई पनि यस्तै बुके चाहियो भने चाहिँ सबिनालाई सम्झनु होला। राखिदिन्छौँ प्लिज इन्स्टामा गएर फलो गरिदिनु होला, हेरिदिनु होला अनि मन पर्यो भने चाहिँ दिइदिनु होला। फेब्रुअरी 14 पनि आउँदैछ। तपाईँहरूको गर्लफ्रेन्ड बोयफ्रेन्डहरूलाई रोजहरू चाहियो भने, टिरिङहरू चाहियो भने प्लिज सबिनालाई सम्झिनु होला। धन्यवाद। अमलाबुङ क्रोसेटलाई सम्झिनु होला। थ्याङ्क यू सो मच। अनि सपोर्ट गरिदिनु होला। मैले भर्खरै त्यो खोलेको बर्थडेको बेला अनि बनाउँदै यो चाहिँ अब अहिले पठाइदिन आँटेको हामीले उता एउटा सिस्टरले मगाउनु भएको छ त्यही भएर। ओके थ्याङ्क यू सो मच रुस्मा मेरो बिजनेसलाई थोरै भए पनि एक दुई शब्द बोलिदिएकोमा। अब हामी हेरौँ यसो चक्लेटहरू चुइगमहरू। ओके मोबाइल पनि होस् बिस्कुट यहाँ पनि देखाइदिएन। हाम्रो घर नजिकै चाहिँ यो एबिसी मार्ट छ। यहाँ चाहिँ सबै कुरा पाउँछ। चक्लेटहरू लगेर जान्छौँ। यो सबै चक्लेटहरू बोकेर जानु पाए चाहिँ एकदम मजा आउँथ्यो क्या। चोकोपा एउटा एउटा खानुपर्छ होला हामीले। यो नयाँ आएको छ तर भयो त डु फास्ट। दा यस्तो पर पिस अझै निकालिदिनु न। एउटा चाउचाउ बोकौँ न दुईवटा। धेरै डिस्काउन्ट छ म त नखाने। वाइवाई बोकौँ ल दुईवटा। अलिक छिटो गर न रम्पम बोक त रम्पम त्यसो भए ल। तर चिसो हुन्छ होला नि त। म त साह्रो हुन्छ होला मलाई त रुगा लागिरहेको छ। म कस्तो के बियर ल अब हामी चाहिँ जान्छौँ है यहाँबाट। हाम्रो पानमारामा चाहिँ अहिले सबै धुलो उठ्छ है साथीहरू। रोड बनाउँदैछ। रोड बनाएको चाहिँ 2 वर्ष 1 वर्ष हुन लागिसक्यो तर बनाइसकेको छैन यस्तो अनि धुलै धुलो हुन्छ। हामी चाहिँ अटोमा चढेर जान्छौँ। ल हामी अब भान्साको रेसी देखाउँछु ल। चाहिँ हाम्रो चाहिँ भान्सा आइपुगेको छौँ अहिले। अब हामी दाइहरूलाई भेट्छौँ अनि त्यस पछाडि हामी उभोको बाटो जान्छौँ। यहाँ चाहिँ सफा छ। यता बसहरू पाउँछ पाहाड जाने हो। यहाँनिर भ्यानहरू पाउँछ। गाउँ जाने चाहिँ पूर्व जाने हो। यता चाहिँ यताबाट चाहिँ विराटनगरतिर जान्छ। ओके बाई। हामी दाइहरूलाई भेट्छौँ अब। सेवा मैले ल हामी कताबाट जानु दाजु? स्कुल छेउमा बराबर त्यहाँ छ। त्यो पठाइदिनु पर्ने हौ काठमाडौँ अहिले कुरियरमा। एकैछिन हुन्छ त्यो। भोलि इमान जाँदैछ त काठमाडौँ दक्षिण छ नि। अहिले चाहिँ हामी यो सामान सेन्ड गर्नु जाँदैछौँ। त्यहाँ जान्छौँ अनि त्यस पछाडि हामी टेम्पोमा चढेर जान्छौँ। हामी यहाँ दिदीसँग आएको छु म। अनि म यता छु। फेरि टाढसम्म हिँड्ने भनेको सानो कुरा होइन। हामी चाहिँ थोरै हिँड्दैनौँ। हिँड्दाखेरि चाहिँ एकदम लङ वेको लागि प्लान बनाएर हिँड्छौँ। त्यही भएर ओके बाई। उफ्रिँदा भ्याएको त उता फर्केर ल उफ्र। मलाई कसले हेरे चाहिँ खुस्रे हो। अनि यहाँ चाहिँ रुसमा पढेको होइन। रिपब्लिक 10 सम्म होइन हौ। म पहिला सानोमा थोरै पढेको थिएँ अनि 10 क्लासमा आएको थिएँ। अनि यहाँ चाहिँ यहाँ आर्मी क्याम्प पनि छ। यतिको गर्नु
कुवार कुवार पनि गर्नुपर्छ रियल भ्याएको त देखिरहेको छु म ल आज चाहिँ हामी होइन आज चाहिँ हामी हाइकिङको बाटो अब चाहिँ गाडी चढेर यहीँ हो अन्तिम अब हामी चाहिँ यहाँबाट जानुपर्छ सधैँ कस्तो लागिरहेको छ हाइकिङ जानु मजा आइरहेको थिएन यो नबोलेको एकछिन सुरुवात हो होइन ओके हेलो ओइ न तैँले मलाई मन पराएनस् उयो जस्तै तेरीमा टोक्ने उराट लागिरहेको छ तर पनि हामी भ्लग गर्न जाँदैछौँ उराट लागेको समय चाहिँ मलाई मन पर्दैन तर अब विन्टर सिजनमा कति धेरै धुलोहरू हुन्छ धुलोहरूले चाहिँ सबै पातहरूलाई सुकिदिएकोले गर्दाखेरि यो खासमा चाहिँ उराट लागेको होला सबैले त हेर्नु न एकचोटि कस्तो राम्री राम्री देखिरहेछ अहिले हामी ओस्लो पार्क भन्ने ठाउँमा आइपुगेको छौँ यो ओस्लो पार्क धरानको एकदम फेमस हो गाइस हामीले चित्र देखेको छौँ म चाहिँ हिँडेँ अब तपाईँहरू आउँदै गर्नु है आज मम्मीलाई मैले ढाँटेर आएको किनभने आज बिहानै हुसु लागिरहेको थियो अनि हुसु लागेको बेला चाहिँ तोरी कुट्नुपर्ने थियो तोरीको दाना झर्दैन भनेर मम्मी ओसिएको हुन्छ अब कुट्नु हुँदैन भनेर ढाँटेर आएको अब अहिले चाहिँ यस्तो टिङ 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 टिङवाला घाम लागिरहेको छ आज चाहिँ मम्मीले मलाई कराउनुहुन्छ यसले मलाई ढाँट्यो भनेर रे पनि म भोलि कुटिदिन्छु डुङ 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 कुटिहाल्छु नि म तोरी जाब भनेको अब ढाँटेर जाँदैछौँ हामी चाहिँ मैले ढुङ्गा कुटेको ठाउँ यही हो दाजुले पनि कुट्नु भएको मान्छे बाजे हाम्रो बाजे पुर्खाहरूको साबुनको बोट हो यो रिठाको बोट रहेछ यो चाहिँ दानाले चाहिँ लुगा धुनुपर्छ क्या फिचाउँछ उ त्यो दाना फल्दैछ त त्यो फिज आउँछ चाहिँ थाहा छ तर मैले चाहिँ लुगा चाहिँ धोएको छुइनँ यतै तानेको हो तपाईँले पाइपहरू तपाईँहरूले मैले केरा पो रोपिरहेछु त्यो माथि कहाँनिर खोइ तपाईँले रोपेको केरा अघिल्लो दिन भने कागतीको बोट राभरा हुँदाखेरि त क्या दामी हुन्छ होला है केरा तोरी सबै फलेछ साग सागको सागै हो मुला पनि हुनुपर्ने के पछाडि हिँड्नु पर्यो भनेर हौ सर्प अस्ति पो आउँदैन थियो त होइन अब त्यतिखेर बर्खा लाग्यो अब यहाँनिर होइन कस्तो पातले छापेको छ होइन मुनिबाट माथि चाहिँ उयो अब लगाएको यो फलामको लिएर बनाएको अब त्यो खर्च अब बाँस आफ्नै छ आफ्नै काटीले बनायो होइन कहिले काहीँ खाजा खाने गर्ने ठाउँ अब यहाँ ठिक छ त नि यहाँ नराम्रो चाहिँ किन सोध्नु क्या त्यही त नि पानी आउँदा होइन, असिना आउँदा जसरी पनि गर्मी महिनामा पसिना आउँदा यहाँबाट हावा खान नि भयो हावा खाना जे गर्दा नि भयो कि गर्मीमा पनि किनभने यो चाहिँ अब फलामहरू टिनहरू लिएर छापेको चाहिँ अर्कै कुरा हुन्थ्यो होइन अब यो नगरपालिकासँग बाँस अब जति पनि छँदैछ तानै अर्ग्यानिक बनाएको रहेछ नि त प्लास्टिक माथिबाट हालेर मुनिबाट पात हालेर यहाँबाट निगरानी गर्ने हो क्या यहाँबाट चाहिँ धौलागिरी आइपुग्यौँ हामी चाहिँ अब धौलागिरीदेखि के आइपुग्छौँ अनि सगरमाथै आइपुग्छौँ होला हौ सागरमा पुग्नुपर्छ माथि माथै छ अनि जाउँ न छिटो न सगरमाथा हेर्नु मन लाग्छ सन्ध्या लाङब्याङ लिम्बू पनि उयो के अरे एकदम धेरै गयो यसको जिब्रो निकालेर स्या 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 गरिरहेको रहेछ को हो अरे सन्ध्या जस्तै देख्छु त नि म त हेर बिचरा किन लिएर आएको यसलाई सन्ध्या यस्तो भएछ है लु यसलाई अलिकति पानी खुवाउने बेला भएछ पानी देऊ यसलाई उद्धार गर फोटो अरे त्यहाँ फोटो खिच्दिनँ म तिमीहरू कहाँ पुगेको अरे दाजु भनिदिनु भेटनाम स्पेसल भ्यू टावर माथि छौँ हामी अर्ग्यानिक भन्छ होला नि होइन यसलाई पनि नुन पनि रहेछ हौ खाजा खानै राखेको होला नि तर तिमीले छोडेर जानुपर्छ नि त अब म आउँछु कुनै दिन फेरि ल ल जमै लु कुनहरू तपाईँले रोपेको केरा ला यस्तो भएछ त मर्छ कि क्या हो दाजु हेर हामीले चाहिँ मास्टर्स नपढ्ने अब हाम्रो सेक्री कुरा अर्कै छ होइन तपाईँहरूलाई भन्दिनौँ हामी हेर्न हौ यहाँ ढोको छ नि त हेर त अनि किन भुइँमा यो मेरो
साथी हो, मिल्ने साथी एकदम धेरै। मेरो साथी हो। अरू चाहिँ पर पुगिसके, हामी चाहिँ बोल्नु सिक्टी मिहिन्दा। यो चाहिँ खासमा मास्टर्स पढ्नेहरूले फिल्ड जस्तै हो क्या। संजोगले भेट भएको अरू चाहिँ हामी 5 जना हो खासमा जाने हाम्रो प्लान चाहिँ। चिया सिड जस्तै हुन्छ। अलिक निदा नखुम चाहिँ। यो चाहिँ घुँडा दुख्ने हुन्छ नि, बातको लागि, यो हड्डीको समस्याको लागि चाहिँ यसले समाधान गर्छ। यो चाहिँ चिया सिड जस्तै हो होइन, जोड्नेलाई मजबुत बनाउँछ। झार नि त सिराम जस्तै देखिरहेछ। यो चाहिँ बन पक्र त, यो एकछिन पानीमा लगाउनु। यो पाउँछ त नि हौ धरानतिर पनि। पाउँछ त नि। उयो उतापट्टि बनमारा भन्छ हौ। यस्तो खोज्नु जानु पर्छ। केटीकै खाने हो यो? होइन, पानीमा, तातो पानीमा भिजाउने। यो फुलिँदाखेरि चाहिँ जेली जस्तो हुन्छ क्या। यसको नि त्यस्तै हुन्छ, चिया सिडको जस्तै। सेम। आन्टीलाई लग्देऊ न अनि, कहिले घुँडा दुख्छ नि। मलाई चाहिँ यो कसरी झार्नु आएको भने हामी पहिला बच्चामा सिलामबारीमा यस्तो झारेर खान्थ्यौँ नि त। बसिलो हुन्छ? बसिलो हुन्छ यो हुँदैन, यो के त्यो रिनाले खाँदैन चिया सिड? ओइ त्यो पानीमा हालेको ठुलो दाना बन्थ्यो नि किरा जस्तो, हो त्यस्तो हुन्छ रहेछ क्या। तपाईँहरू पनि हाइकिङ जाने गर्नुहोस् कहिलेकाहीँ। हाइकिङ जाँदाखेरि चाहिँ आफ्नो स्वास्थ्यलाई पनि अलिकति राम्रो हो। अनि त्यस पछाडि वन जङ्गल पनि देख्न पाइन्छ। अब गाडीबाट जाँदाखेरि चाहिँ कति धेरै अब सुइँ गइन्छ, बाटोतिरको केही पनि देखिँदैन नि त, नेचरहरू केही पनि देखिँदैन। त्यही भएर यसो प्रकृतिकमा रमाउँदै हाइकिङ जानुको मजा नै छुट्टै हुन्छ। त्यही भएर तपाईँहरू पनि हाइकिङ जाने गर्नुहोस्। हेलो गाइस, हामी चाहिँ आधी बाटो आइपुगेको छौँ। अनि यहाँ चाहिँ एकदम ठुलो भिड रहेछ। यहाँदेखि मुनि गाउँ तल अनि पारी जङ्गल छ। अनि यहाँ चाहिँ ओभर गर्दा चाहिँ स्वर गुन्जिने रहेछ। अनि सन्ध्याले एउटा मेसेज भन्न आँटेको छ। तिम्रो एक्ली भेट्न तिमीलाई आउँदैछ हो। एउटा पनि थाकेको छैनौँ, अझै आइपुग्दैन नि त पछाडिको मान्छेहरू यार। सन्ध्या हामी कहाँ आइपुग्छ मलाई पनि देखा ल। ल हामी यसरी कुद्यौँ भने त फेरि हामीलाई पछाडिको मान्छेले भेट्दैनन् होला नि त। अबे पछाडिको मान्छे तपाईँहरू कसरी आइपुग्नु भयो हौ यहाँ? हामीले त पछाडि छोडिराखेको त। तपाईँहरू सर्टकट बाटो आउनुभयो, हामीलाई पनि भन्नुपर्छ नि। सुभाष दाजुले झेली गर्नुभयो यार। कहाँ हो उयो? खाऊँ न म उयो मोमो अरे। साकालोमा कलामदुमा दुरुङ कमान तुखमा नापिस खाजा चामाकी अकाको तुई काएका खाजा चेम्का अनानी खानुम। कोलाई भोक लागेको थियो आज। मलाई चाहिँ लागेको थिएन पटक्कै पनि। मलाई लागेको थियो। ननस्टप खाएर अहिले सास आयो। अनि हामी चाहिँ यहाँ खाजा खाएको थियौँ। हामी चाहिँ एकदम सफा मान्छे हो ल। यस्तो यहाँ कति धेरै अघि प्लास्टिकहरू थियो, अहिले एकदम केही पनि छैन होइन। अगाएपछि त पहाडै फोरौँला भन्ने एनर्जी आउँछ यार मेरो त। अब चाहिँ हामी सागुडी गढी पुग्न लागेको छौँ। म चाहिँ मेरो ब्याट्री पनि हल्का सकेको छ, म चार्ज गर्छु। सागुडी गढी पुगेपछि म क्यामेरा अन गर्छु। अहिलेलाई बाई बाई। अघि नै भनेको नि विश्वास नगर्नु भनेर। तपाईँले नै हामीलाई प्र्याङ्क गर्दै हुनुहुन्छ कि भनेर। भिडियो चाहिँ कता अनि हतार अगाडि त्यहाँ होला युट्युबे पत्रकार जस्तो लाग्यो त। अनि म त सिस्नुले पोलिदिएको शीतल हुन थाल्यो। तपाईँहरूलाई जाडो भयो भनेको होइन, अब तातो बनाइदिएको नि। ओ माई गड, खै हेरौँ। पानीले अलिअलि भिजाउनु। औतारी भिडियो चाहिँ गर्नुपर्छ क्या। औतारी दाजु।
उहाँलाई पनि चिलेको त उहाँ त सही राख्नु भएको छ त देखाउनु त ला धेरै लागेछ नि त रत्तै भयो है कथा के थियो भन्नु नि परम त्यो मात्र मेरो सल्लाह होइन परमलाई चिल्ने सल्लाह होइन तिमीले मलाई चिलेको त अनि सुस्नुले चिल्नुपर्छ ला अनि त्यसपछि अब नि उहाँ चाहिँ अब परमलाई चिल्ने भनेर खुसीले हिँड्नु त होइन के हो रमाउँदै पछाडि पीडितहरू अनि औतारी दाजु फाइनल्ली हामी चाहिँ किराँत ऐतिहासिक साँगुरीगढीमा हाम्रो डेस्टिनेसन थियो त्यहाँ हामी आइपुगेको छौँ करिब हामी कति 3-4 घन्टामा आइपुगेको हो फिनिन्नी देखाइदिन्छु यहाँनिर यो चाहिँ साँगुरीगढी हो धनकुटा सुनसरीदेखि हामी धनकुटामा आइपुगेको छौँ यो चाहिँ ऐतिहासिक किराँतकालीन गढी हो कि यस तर यो पृथ्वीनारायण शाहको सेना नै यहाँ आइपुगेन तर अस्ति घरको सम्पाङले चाहिँ पृथ्वीनारायण शाहको सेना आयो भन्ने भाषण गर्नुपर्छ त्यो विषयमा चाहिँ हर्कत सम्पाङसँग मेरो र हाम्रो असहमति हो लिम्बुवानसँग त्यतिखेर पल्लो किराँतसँग चाहिँ त्यतिखेर सम्झौता गरेको तर युद्धमा जितेको होइन त्यही भएर यो चाहिँ विजयपुर तला दरबार र यहाँ चाहिँ उसको सेनाहरू यहाँ चाहिँ त्यतिखेरको सेनाहरू चाहिँ यहाँनिर आफ्नो त्यहाँ राजदरबार त्यहाँ भएपछि यहाँ चाहिँ सुरक्षाको लागि यो बनाएको गढी हो गढी यसलाई नै भन्छ दाजु गढी यहीको कारणले धनकुटालाई साँगुरी गढी भनेको साँगुरी गढी गाउँपालिका भनेको ओके यो चाहिँ धनकुटाको साँगुरी गढी गाउँपालिका यो गढी यो त ऐतिहासिक हो नि यो पुरानो मी यहाँनिर साँगुरी गढीमा गेम खेल्न लागेको छौँ रक चाहिँ यस्तो हुन्छ रक पेपर सिजर अब सिजरले पेपरलाई तपाईँले पेपर गर्नुभयो होइन पेपरलाई सिजरले जित्यो भने तपाईँले पनिसमेन्ट भोग्नुपर्छ के हो पनिसमेन्ट मैले अघि भनिसकेको अहिले भरेकै डेमो अहिले अँ। सिकेको छ नि सबैले अनि खेल रक पेपर सिजर गेम खेल्नको लागि चाहिँ मेरो राइट साइडबाट इमान खुलुङ आउँदै हुनुहुन्छ यस्तै गरी लेफ्ट साइडबाट चाहिँ रुस्मा राई आउँदै हुनुहुन्छ टुङ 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 यस साह्रो साह्रो अनुहार ए अनुहार साह्रो साह्रो आवाज यिनीहरूको रक पेपर सिजर भनिदेऊ न हामीले त भन्नु नि उयो हुन्छ नि त रक पेपर सिजर यस एकचोटिमै सक्यो अनि पनिसमेन्ट तीनचोटि भन्नुपर्छ त नि ल ल ल तीनचोटि हो भन्नु रक पेपर सिजर त्यस्तो गरेन भने ऊ है अब कन्फिडेन्स है रक पेपर सिजर रक पेपर सिजर रक पेपर सिजर रक पेपर सिजर दुई एक भयो दुई एक हो मैले जितेँ नि त मेरो 2 पटक भयो उहाँको एक पटक मात्र भयो अब उहाँले पनिसमेन्ट अब ल होइन मैले भनेको चाहिँ 3 पढाउनु पर्यो क्या जसले पुरा त नि रक पेपर सिजर ल पनिसमेन्ट पनिसमेन्ट छिटो नाइ डेमो भनेको झन् यहाँ त हुँदैन हुन्छ यस्तो रेला हुँदैन पनिसमेन्ट चाहिँ के छ भने दुईटा छ अहिले लागेन उयो के अरे तपाईँ अब तल हामी कहाँदेखि आयौँ धरनदेखि सागोरी गढीसम्म आइपुग्यौँ होइन बिच बिचमा के भयो अलिअलि तपाईँले भन्नु होइन के भन्नु त्यो त पनिसमेन्टै होइन त्यो त ऊ भने के रिवार्ड हो सुन्नु न अनि बिच बिचमा के गर्नु भने त्यो चाहिँ नगर्ने है फेरि हुँदैन त्यसरी त तपाईँ हारेपछि गर्नै पर्छ छिटो पहिला कुरो मलाई यहाँ के भन्छ अलिक छोटो मिठो धाँधली भयो यो खेल मलाई मान्ने नै छैन दोस्रो कुरो बिचमा अब हामी 8 जनाको टोली मेन यो कसको यो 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 के भन्छ यो हाइकिङको आयोजना गर्ने व्यक्ति को हो मेन मान्छे भन्ने कुरा अहिलेसम्म मैले थाहा पाएको छुइनँ त यो के भन्छ यो प्लान बिनाको होइन विदाउट प्लानिङ विदाउट त्यो टाइम म्यानेजमेन्ट त्यो यो न खानाको राबु छ न के छ यो अन्धाधुन्दा हाइकिङ म्यानेज गरेको छ अघि त्यत्रो एक घरके सबै त भात त तपाईँलाई नि दिएको त किन यस्तो आरोप लगाएको अन्त नि चटपटेको झोल चम्चा नभएर सिङ्काले खाएको हामीले क्यान इमेजिन यस्तो यो झुर भन्दा झुर नभएको डिप्रेस त यहाँ पनि निस्कियो त हो यो जस्ताको त्यस्तै पब्लिस हुनुपर्छ यो होइन हुँदैन यो हुँदैन थपक्क तपाईँ अझ भन्नुभयो त्यसमा तपाईँले ट्रुथ त भन्नुभयो होइन ल त छिटो ओके फेरि पनि हाम्रोमा रक पेपर सिजर गेम खेल्नुको लागि मेरो राइट साइडबाट सबिना राई यस्तै गरी लेफ्ट साइडबाट सुभाष दाजु आउनुहुन्छ ओके गेम सुरु भयो है अब छिटै अब रक पेपर सिजर दाजु
रक पेपर सिजर रक पेपर सिजर रक पेपर सिजर 1 point 1 भयो जित्छ त्यसले हार्छ ल जित्छ ल रक पेपर सिजर जित्यो सबिनाले नै पनिसमेन्ट पायो के डान्स गर्छु ल म डान्स त्यो त सन्ध्याले दिन्छ नि तँलाई डान्सै गर्न त ल सबैजनाले गीत गाइदिनु नि त नि गीत गाइदिनु न त म डान्स गर्छु ल गीत गाइदिन्छ डान्स गर्ने गीत गाइदिनु त्यो त जानु तेरो खुट्टा नि देख्नु परेन गिटार पनि बहुत देखोस् है उताबाट चाहिँ खिच्नु सबैले गीत गाउनु न त नि राम्रो देख्दैन कालो न कालो देख्छ यता घरि घरि अलिक उता जाँदा बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई डाकेको रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी हार्यो मैले हराइदिएँ आज चाहिँ हामी यो रुमाल लुकाइ खेल्दैछौँ बचपनको याद दिलाएर यसो गर्नुपर्छ हातमै राख्दिउँ ल पाए कि नपाए कति छिटो कुदेका धेरै टाढा नराख्ने पछाडि सर न भनेको त्यही भएर अहिले हातले हुनु त पर भ्याएको चाहिँ नमान्ने जसले मार्यो त्यसैको माथि राख्नु नपाउने त्यो पनि होला पाइहाल्छ नि त्यो त जसको खुसी नि मेरो यस्तो दुखिसक्यो हाँसेर दिलाउनु पर्यो मरो तुम्बा मरो दियो कुञ्चैलाई कुञ्चैले दियो आयो मलाई चाहिँ ड्याम साह्रो नहान्नु ल उठ्नै सकिँदैन गराउँदै कुद्दैछ अगाडि नै थाम्नु टाटा कानमा चाहिँ लागेछ हामी धेरै पुचुक्क भयौँ ल के भयो अब के भयो भाले भएर बस्छ नि ए वाउ ताली पछाडि अलिक सर अब म यहीँ ब्लग इन गर्छु किनभने मेरो मोबाइलको ब्याट्री पनि सकिन आँटेको छ त्यही भएर आफ्टर लङ टाइम मसँग जोडिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।